pasod din. Mayugaw manok san puraw na ako ino. Malay miri batoy nga din. Kozila? Eh Kozila? Uthala. Era ta ujalo bhaisake cha. Timro bala khosna janu parne. Dila bhaisake hinde jau. Kumar, timi uthisakeko. Mero ta kasto khutta dukheko cha. Ke garnu ta Kozila laina jau. तिमीले त मलाई कति धेरै माया गर्ने रहेछौ मलाई मेरो आमाले जस्तो गरेर सम्झाउन पनि जानेको रहेछौ मलाई त मेरो आमाले यसरी नै धेरै सम्झाई बुझाई गरेर छोडेर जानुभयो तिमीले त मलाई छोडेर जान्न होला नि अरे तिमी रुएको छोरा मान्छे भएर पनि यसरी रुने हो छोरा मान्छे त बलियो हुनुपर्छ के छोरा मान्छेको मन हुँदैन हाम्रो पनि त मन हुन्छ हाम्रो पनि मन दुख्छ छोरा मान्छे र छोरी मान्छे बिचमा के फरक छ र यति सानो कुरा त फरक छ छोरा मान्छेले आफ्नो दुःख कहिले पनि अरूलाई देखाउँदैन
अहिले यो गाउँलाई किन दुःख दिँदैछस्? भन्! छोडे मलाई, मेरो बाटोमा बार बार किन डगार भन्छस्? मेरो दुश्मनसँग बदला लिने छ। आफ्नो दुश्मनको बदला यी गाउँलेहरूसँग किन लिँदैछ? के बिगारे तेरो यी गाउँलेहरूले? छोट्याइ यिनीहरूलाई, नत्र तलाई म यही खत्म गर्नेछु। मलाई मेरो दुश्मनसँग बदला लिनेछ, छोट्याइ मलाई। तेरो दुश्मन को हो? भन्छु, तर मलाई छोटिनु पर्छ, बुझिस्? यो करिब 5 वर्ष अघिको कुरा हो।
म घर नजिकैको जङ्गलमा घाँस काट्दै थिएँ। म त्यो गाउँमा बिरुवा भएर बसेकी थिएँ। मलाई बिरुवा देखेपछि गाउँका सबैले हेप्थे, नराम्रो व्यवहार गर्थे। त्यही गाउँको एक दिवर पर्नेले मलाई सधैँ जिस्काइरहन्थ्यो। तर त्यो एक दिन मलाई कसैले बचाउन सकेन। अरे बाबुजी, तपाईँ डराएको? बाबु के गर्नुभएको यस्तो? यसरी डराउनु दिएपछि डर लाग्दैन त? के चाहियो फेरि? चाहिएको त त्यही हो बाबुजी, यसो कुरा मिलाएर बुझ्नु न। बाबु तपाईँले ममाथि यस्तो हरकत किन देखाइराख्नुहुन्छ? आफ्नो आमा सरको भाउजूलाई पनि यसरी जिस्काइराख्ने हो? खै हट्नुहोस् त। अरे भाउजू, तपाईँ रिसाएको? तपाईँ मेरो आफ्नै भाउजू भए पो आमासरी मान्नु र, छिमेकी भाउजू के हुन्छ? त्यही माथि त्यो गाउँले दाई पनि विदेशमै मर्यो, बिचरा। हेर्नुहोस् है बाबु, मसँग यस्तो हरकत नदेखाउनुहोस्। म त्यस्तै खालकी केटी नै होइन र मलाई यस्तो गरेको मन पनि पर्दैन। भाउजू पनि किन डराउनुहुन्छ? त्यो मोर्या बुढोको आडमा कति बस्नुहुन्छ? गाउँमा यत्रा देवरहरू छन्, एकबारको जुनीमा मोज गर्नुपर्छ भाउजू। नआउने कुरा नगर्नुहोस् है मनोज बाबु, यहाँ मलाई घर घाँस पुऱ्याउन ढिला भइसक्यो। खै छोड्नुहोस्। भाउजू पनि किन डराउनुहुन्छ? जहाँ भयो यति घाँस त म बोकेर पुर्याइदिइहाल्छु नि। के गर्न लाग्नु भएको बाबु? छोड्नुहोस् छोड्नुहोस् भनेको सुन्नु न। माथि त्यस्तो घटना घटिसकेपछि म त्यो समाजमा मुख देखाउने लायक भएन। म घर पनि जान सकिनँ। त्यसपछि म मर्ने निर्णय लिएँ। मेरो बाँच्ने रहर पनि मर्यो। माथि घटना त ठुलै घट्या रहेछ, तर हेर
मैले यहाँका निर्दोषीहरूलाई दुःख नदे। तँलाई जसले दुःख कष्ट दिएको थियो त्यसैलाई दुःख दे। त आजदेखि आजाद भइस। यदि कुनै कालखण्डमा यो गाउँका मानिसलाई दुःख कष्ट दिने कोसिस गरिस् भने त्यो दिन तेरो अन्त्य हुनेछ। बाबुलाई टोइले छोडियो। अरू छोटा आफै घर केही समयपछि आउनेछन्। ल यसलाई शान्त भयो। ल अब यसलाई लिएर घर जा। ल हस् जागरीबा, अब हामी लाग्छौँ। सुनसान छ, दिदी पनि हुनुहुन्न, दिगाहरू गराइराखेका छन्। कहाँ जानुभयो होला? घरमा पनि कोही रहेनछ। दिदी त हुनुपर्ने, बालाई पनि भेटिएन। यही बेला दिदी पनि हुनुहुने रहेनछ।
कहाँ जानुभएको छ? अहिले आउनुहुन्छ होला, थकाइ लागेको छ, सुत्नु पर्यो। यो त फेरि यहाँ पनि आइपुगेछ। यसले मेरो पिछा नसुत्ने भाइ। अब योसँग बोलेर समय बर्बाद गर्नु भन्दा नबोलेर आफ्नो बाटो लाग्छ। ए हजुर, तपाईँ किन यति धेरै स्वार्थी बन्नुहुन्छ? तपाईँ मदेखि जति नै टाढा भागिरहे पनि म तपाईँको पिछा गरिरहनेछु। यसले त मलाई फसाउने विचार गरेछ कि क्या हो? जतिखेर पनि मेरै पछि पछि हुन्छ। यसले मेरो पिछा किन गरेको होला? यहाँ म पनि त्यसकै बारेमा सोचिरहेको छु। बरु छिट्टो छिट्टो हिँड्नु पर्यो, अहिले फेरि बाटो छेकेर मर्छे।
भेट्यो भयो हजुरलाई। ओहो, यसले त मलाई साँच्चीकै माया गर्छ कि क्या हो? हेर त मेरो कति ख्याल गर्छ। ए हजुर, के हेर्नु भएको यसरी? हेर्नु त कति गहिरो चोट लागेको छ। ल उठ्नुहोस् न, सफा गरिदिन्छु। हेर त कति गहिरो काटेको छ। बाटो हेरेर त हिँड्नुपर्छ नि। बाटो त हेरेर हिँड्यो नि, खुट्टा चिप्लिहाल्यो, सरी थाम्नै सकिएन। उफ, अनि सुन त, तिमीले अबदेखि मलाई ए हजुर होइन, मेरो नाम बिर्खे हो, बिर्खे भन ल। ए अनि तिम्रो नाम चाहिँ के हो नि? मेरो नाम माया। ए कति राम्रो नाम रहेछ। अनि घर नि? मेरो घर त यहीँ जङ्गल हो हजुर। मेरो सहारा भने पनि, घर भने पनि
यही जङ्गल नै हो। कतिखेर बाघभालु आएर आफ्नो आहारा बनाउँछन् ठेगानै छैन। के गर्नु, सँगै जिउने सँगै मर्ने, बाचा गरेको मान्छे नै भगवान्को प्यारो भएपछि दुःख पाइदो रहेछ हजुर। पहिला त हामी आफ्नो परिवारसँग कति खुसी थियौँ। खाना लाउनको अभाव नै भए पनि मेरो परिवार मैसँगै थियो। एउटा श्रीमान एउटा छोरी थिए। हाम्रो घरमा खाना लाउनको अभाव नै थियो। त्यही अभावले गर्दा मेरो श्रीमान विदेशी नै गर्यो। विदेश गएको 5-6 महिना नपुग्दै मेरो श्रीमानलाई काम गर्ने क्रममा मेसिनले तानेछ। मबाट मेरो श्रीमान खस्यो, मेरो सिउँदो खुचियो। त्यति बेला मेरो काखमा 5 महिनाको छोरी हुर्किँदै थियो। मेरो छोरीले भर्खर बाबा भन्न थालेको थियो। बिचरीलाई के थाहा उसको बाबा भगवान्को प्यारो भइसक्यो भनेर। यसरी नै मेरो दिनहरू बित्दै थियो। श्रीमान विदेश जाँदा लिएको ऋण पनि तिर्न यत्तिकै थियो। त्यो ऋण तिर्न नसकेपछि हामी बसेको घर पनि लिलामी भयो। हामी आमा छोरी बेसारा भयौँ। मेरो दुःख बुझिदिने कोही पनि भएन। गाउँकाले पनि छिछि दुर्जुर गर्न थाले। आफ्नो श्रीमान त खाइस खाइस, अब यो गाउँलाई पनि खान्छस् भनेर गाउँबाटै निकालिदिए। मैले केही समय त अरूको काम गरेर मेरी छोरीलाई हुर्काउँदै थिएँ। त्यही काम गर्न जाने क्रममा एक दिन छोरी अलपत्र परे। मैले मेरो छोरीलाई कति ठाउँ खोजेँ तर भेटाउनै सकिनँ। यति बेला त मेरो छोरी कति ठुली भयो होला। छोरीको मलाई साह्रै न्यास्रो लागेको छ। म अझै पनि मेरी छोरी भेटिन्छ कि भन्ने आशमा बसेको छु। छोरी हराएपछि त म कति वर्ष अरूकै घरमा काम गर्थेँ। अहिले त काम गर्ने घरबाट पनि निकालिदिएँ। त्यसपछि बाँच्ने रहरै मर्यो। म मर्न गएकी थिएँ, त्यति बेला तपाईँ आएर बचाउनु भयो। तपाईँ आएर मलाई बचाउँदा भगवान् नै आएर बचाएको महसुस भएको थियो। मेरो सहारा तपाईँ नै हो जस्तो लाग्न थाल्यो। तर के गर्नु, तपाईँ नै मदेखि टाढा टाढा भागिरहनु भयो। मैले तपाईँलाई केही भन्ने मौका पनि पाइनँ। हेर्नु न,
मलाई मेरो छोरीको साह्रै चिन्ता लाग्छ। लौ न हजुर, मैले मेरो छोरीलाई जसरी भए पनि खोज्नु छ। तपाईँले मेरो छोरी खोज्नुमा सहयोग गर्नु पर्यो। माया, तिम्रो कुराले त मेरो आँखामा त आँसु नै रहेछ। तिम्रो छोरीलाई त खोजौला नि, फेरि हराएको पनि यत्तिका वर्ष भएछ, कसरी चिन्नु? मेरो पनि घरमा सहाराको नाममा ती दुई छोरीहरू त छन्। छोराहरू त भएर पनि नभए जस्तै भएको छ। श्रीमतीले पनि आधा उमेरमै छोएर गई। सहाराको नाममा ती दुई छोरीहरू त छन्, घर छोडेर हिँडेको पनि यति कहाँ समय भइसक्यो। यतिखेर त छोरीहरूले पनि माया मारिसक्यो होला, बुढेसकाल त सहारा होला भनेर छोराहरूको रहर गर्यो। छोराहरूले पनि सबले बिर्सिए। अब त म मरे पनि घर फर्किन्न भनेर हिँडेको, तर घर बिर्सनै सकिनँ। तर घर बिर्सनै सकिनँ। अब त म घरतिर फर्किन लागेको, छोराहरूले त साथ दिएनन्, छोरीहरू छन्, छोरीहरूकै काखमा मर्छु। बरु तिमी पो के गर्छौ यति ठुलो जङ्गलमा, यत्तिकै एक्लै बस्ने कुरो पनि आएन, के गर्छौ तिमी? मेरो पिर नगर्नुहोस् तपाईँले, मेरो पिरमाथि भगवान्ले त गर्न छाडिसके, तपाईँ किन गर्नुहुन्छ? बरु तपाईँ आफ्नो बारेमा सोच्नुहोस्, म त जहाँ भए पनि गइहाल्छु नि। आजको दिन पनि ढल्की नै लागिसक्यो, तपाईँलाई घर पुग्नु ढिला होला, त्यही माथि लडेर यति ठुलो घाउ लागेको छ। बिस्तारै जानु है। तिमीले मलाई मेरो पिर नगर्नु भन्छौ, तिमी आफै मेरो पिर गर्छौ।
म तिमीलाई यसरी एक्लै जङ्गलमा छोडेर कसरी जान सक्छु र? त्यसो भए के तपाईँले मलाई आफूसँगै लिएर जानुहुन्छ? के सोध्छन् गाउँकाले? त्यसो भए के गर्ने त अब? तपाईँ आफ्नो घर फर्किनुहोस्। घर गएर आफ्नो परिवारसँग खुसी भएर बस्नु। म त खोलाले बगाएको ढुङ्गा किन फेरि गर्नुहुन्छ? यति ठुलो जङ्गलमा म तिमीलाई यसरी एक्लै जङ्गलमा छोडेर कसरी जान सक्छु र? भयो, तपाईँ आफ्नै घर फर्किनु, मलाई मेरै हालतमा छोडिदिनु। कति मैले गल्ती त गरिनँ, बिचरीलाई जङ्गलमा एक्लै छोडेर आएँ। कति सोचिरहेछ, मेरो मनै जित्यो भने होइन, मैले मायालाई यसरी जङ्गलमा एक्लै छोड्न हुँदैन। गाउँले घर परिवारले के सोच्लान् भनेर पछि नहटिरहे, अब रुहीको सहारा भन्नुपर्छ। छोरा मान्छे भएर हिम्मत नहार बिर्खे, एउटी अबला नारीलाई सहारा दिनुपर्छ तैँले। त फर्की बिर्खे, फर्की। के भयो फेरि हजुरलाई? किन फर्किनु भएको? हेर न माया, यो जङ्गल छोडेर घर जाने मनै लागेन। अब त यो जङ्गलमा तिमी मात्र होइन, म पनि सँगै बस्छु। अरे, तपाईँले किन यस्तो कुरा गर्नुभएको? घर जान्छु भनेर हिँडेको होइन, फेरि यो के नाटक हो? यो मेरो नाटक होइन माया, तिमीसँग मेरो साँच्चीकै माया बसेछ। यो जङ्गल छोडेर जा र, मेरो मुटु पनि
यहीँ छोडेर गए जस्तो भयो। अब तिमी जहाँ जान्छौ म पनि त्यहीँ जान्छु। तपाईँले मसँग यस्तो कुरा किन गर्नुभएको? कुनै बेला म तपाईँसँग जान्छु भनेको थिएँ, त्यति बेला तपाईँले मान्नु भएन। अब म तपाईँसँग जान सक्दिनँ। मैले मेरो घर परिवार सन्तान जे भने पनि यही जङ्गलमा नै सकेँ। हेर, बितेका कुरालाई भोलि देऊ, मैले भनेको मान, मसँगै जाऊ। तिमीलाई यो जङ्गलमा एक्लै छोडेर म जान सक्दिनँ। तिमीलाई म धेरै माया गर्छु माया, तिमीले पनि मलाई उत्तिकै माया गर्छ। तिमीले मसँग कुरा नलुकाउँदा हुन्छ। तिम्रो मनको कुरा म राम्रोसँग बुझ्न सक्छु। तिमीले पनि मसँग कुरा नलुकाउँदा हुन्छ। भन्नु मात्र सकेकी थिइनँ। तपाईँले मलाई यो जङ्गलमा छोडेर जाँदा तपाईँको मुटु मात्रै होइन, मेरो मुटु पनि चुडिए जस्तै भएको थियो। अब हामीलाई जसले जे भने पनि हामी हाम्रै घर गएर बस्नुपर्छ ल। चेतनालाई चेतनामा सा जाग दिने